कोशी प्रदेश सरकार विरूद्ध परेको रिटमा सर्वोच्चमा पूर्ण सुनवाई हुँदै राजनीतिक गतिरोध अन्त्य हुने संकेत अझै देखिएन नेपाल आयल निगमद्वारा गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि ग्यासमा प्रति सिलिण्डर दुई सय पैंतिस रूपियाँ बढ़यो स्वीडेनमा हुने नोबेल पुरस्कार सभामा यो वर्ष रूस र बेलारूसलाई पनि आमन्त्रण र आईसीसी महिला टी ट्वेन्टी वर्ल्ड ट् कप एसिया क्षेत्र छनौटमा नेपाल र बहरइनबीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा खेलनाथ र पुजनी समाचार अब विस्तारमा। कोसी प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा आजबाट नियमित पूर्ण न्याधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत लिने प्रक्रिया नमिलेको भन्दै भदौ सातमा दीर्घकालीन निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो सर्वोच्चले कोशी प्रदेश सरकारको सम्बन्धमा छिटो छरितो ढंगले निरूपण गर्नका लागि आजको लागि पेशी तोकेको थियो मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इस्रायल मन्सूरीको मतसहित विश्वासको मत लिएपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ छ गते प्रदेश प्रमुख परशुराम खापुङ मुख्यमन्त्री था, थापा र प्रदेश सचिवालय लाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो मुख्यमन्त्री थापाले भने विश्वासको मत संवैधानिक नै भएको लिखित जवाब सर्वोच्चलाई दिनुभएको छ निरन्तर सत्ता दाउपेचले दलहरूबीच बेमेल बढ्दा कोशी प्रदेश सरकारमा अध्यादेशबाट ल्याइएको बजेट शून्यतामा गएको छ यसैबीच सर्वोच्चले गर्ने पूर्ण इज सुनुवाईले कोशी प्रदेश सरकारको आगामी कार्यदिशा निर्धारण हुनेछ सर्वोच्चको पछिल्लो आदेश एवं दलीय सहमति हुन नसक्दा कोशी प्रदेशमा राजनीतिक अन्यल तत्काल हट्ने संकेत देखिएको छैन नेपाल आयल निगमले पछिल्लो एक महिनामा दोस्रो पटक पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको छ इण्डियन आयल कर्पोरेशन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार गैरातीबाट लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर चार रूपयाँ र डिजेल मटी तेलमा तीन रूपयाँ बढ़ाएको हो बढ़ाइएको नयाँ मूल्य अनुसार खाना पकाउने ग्यासमा एकै पटक दुई सय पैंतिस रूपैयाँ मूल्य बढ़ेको छ यसअघि प्रति सिलिण्डर एक हजार छ रहेको ग्यासको मूल्य एक हजार पुगेको हो पेट्रोल काठमाण्डोमा प्रति लिटर एक सय बयासी र डिजेल मटीतेल प्रति लिटर एक सय सत्तरी पुगेको छ यसअघि निगमले गत सावन तीस गते पनि पेट्रोलमा पाँच रूपयाँ र डिजेलको मूल्यमा चौध रूपैयाँ वृद्धि गरेको थियो स्वचालित मूल्य प्रणालीमा गएसँगै निगमले पछिल्लो समय मूल्य वृद्धि गरेको हो सरकारले पूर्वाधार लगायतका विभिन्न कर थुपार्दा उपभोक्ताले अनावश्यक रूपमा मूल्य बढ़ी तिर्नु परेको छ समाजवादी मोर्चा नेपालले आज पोखरामा गण्डकी प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्दैछ साथै प्रदेशमा सन्देश सभा गरिरहेको मोर्चाले कास्कीको पोखरा सभागृहमा आज भेला गरेको हो भेलालाई मोर्चामा सहभागी दलका शीर्ष नेताहरू प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र चन्द लगायतले सम्बोधन गर्ने मोर्चाले जनाएको छ मोर्चामा सत्ता गठबन्धनका माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी र सरकार बाहिर रहेको नेत्र चन्द नेतृत्वको नेकपा सहभागी छन् यसअघि सो मोर्चाले सुर्खेतमा हिजो कर्णाली प्रदेश स्तरीय आयोजना गरेको थियो न्यायाधीशमा सिफारिश एक्काइस जनाको आजबाट संसदीय सुनवाई प्रक्रिया शुरू हुँदैछ संसदीय सुनवाई समितिको सिंहदरबारमा बैठक बस्नेछ न्याय परिषदले सिफारिश गरेका एक्काइस जना विरूद्ध उजुरी दिन आग्रह गर्दै संसदीय प्रक्रिया शुरू हुनेछ उजुरीका निम्ति समय दिएपछि छानबिन गरी प्रश्नोत्तरको प्रक्रिया चलाउने समितिका सदस्य ईश्वरी न्युपान्यले जानकारी दिनुभयो समितिको सभापति चयन प्रक्रिया समेत चलाउने बारे अनौपचारिक छलफल भएकाले छिटै तालिका सार्वजनिकको तयारी भइरहेको न्यूपान्यले जानकारी दिनुभयो संसदका दुईवटा संयुक्त समिति सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त न्तर्ी र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्यांकन समितिको सभापति चयन हुन बाँकी छ विनाशकारी भूकम्पको आठ वर्षपछि चीनसँगको तातोपानी नाका आजदेखि आंशिक खुल्ला गरिएको छ तातोपानीमा आज एक औपचारिक कार्यक्रम गरेर पहिलो चरणमा तीसजना सर्वसाधारणलाई तिब्बतको ती खासा गएका छन् अब विस्तारै पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ पहिलो चरणमा आज सिन्धुपाल्चोको भोटेकोसी गाउँपालिकाका सर्वसाधारणलाई सीमा प्रवेश अनुमति दिने सहमति भएको छ चरणबद्ध रूपमा खासा प्रवेश गराउने चीनका तर्फबाट सन्देश प्राप्त भएको भन्सार अधिकारीहरूलाई उद्धित गर्दै हाम्रा सहकर्मी कमला पाखरिनले जनाएकी छन् चीनसँगको महत्वपूर्ण व्यापारिक तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापारीले शास्ति पाएका थिए भने राजस्वमा पनि गम्भीर असर गरेको थियो नाका सञ्चालनमा आउने तयारीसँगै पूर्वाधार व्यवस्थापनको काम भइरहेको भोटेकोशी दुईका अध्यक्ष कुमार श्रेष्ठले बताउनुभयो काठमाण्डोको भ्रिकुटी मण्डपमा विद्युतीय उपकरणको वृहत प्रदर्शनी आजबाट शुरू भएको छ तीन दिनसम्म चल्ने मेलामा सबै प्रकारका विद्युतीय घरायसी उपकरण विद्युतीय दुई पाङ्रे र चार पाङ्रे सवारी साधन ऊर्जासँग सम्बन्धित सबै उपकरणहरू राखिने आयोजकले जनाएका छन् नेपाल पावर लाइट एण्ड इलेक्ट्रिक नेपाल जुमर इलेक्ट्रो, इलेक्ट्रो, इलेक्ट्रोनिक्स एण्ड होम अप्लायन्सेस तथा नेपाल ईभी अन्तर्राष्ट्रिय प्रदर्शनीमा एक सय भन्दा बढ़ी स्टल रहनेछन् आयोजकका अनुसार स्वदेशमै उत्पादित जलविद्युतको विभिन्न विद्युतीय माध्यमहरूबाट उपभोग बढ़ाई देशलाई आर्थिक रूपमा सबलीकरण र प्रविधिको प्रयोग बढ़ाउने उद्देश्यले मेला आयोजना हुन लागेको हो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग स्वीडेनमा हुने नोबेल पुरस्कार सभामा यो वर्ष रूस र बेलारूसलाई पनि बोलाउने निर्णय भएको छ युक्रेन युद्धका कारण गत वर्ष निम्तो नदिएको नोबेल फाउण्डेशनले यो वर्ष भने दुवै मुलुकलाई बोलाउने निर्णय गरेको हो स्वीडेनको राजधानी स्कटह होममा हुने नोबेल पुरस्कार सभामा इरानलाई समेत बोलाइएको छ आफ्नो संस्थाको भन्दा फरक सोच राख्नेलाई पनि समावेश गराउनुपर्ने भन्दै निम्ता दिइएको फाउण्डेशनले स्पष्ट पारेको छ नोबेल स्वीडेनको विपक्षी दलका सांसदहरूले भने नोबेल सभामा रूस बेलारूस र इरानलाई निम्ताउनु आपत्तिजनक रहेको भन्दै आलोचना गरेका छन् नोबेल फाउण्डेशनले वार्षिक रूपमा गर्ने छ मध्ये पाँच कार्यक्रम स्वीडेनमा र पुरस्कार वितरणको मुख्य कार्यक्रम नर्वेको ओस्लोमा आयोजना आए गर्दै आएको छ विश्व विभाजित स्थितिमा रहेका बेला नोबेल फाउन्डेशनले गर्ने यस्ता कार्यक्रममा वार्ता विचार साटासाटको अवसर प्रदान गर्ने कार्यकारी निर्देशक भिदर हेलगेसनले बताउनु भएको छ अब खेल प्रसंग आईसीसी महिला टी ट्वेन्टी वर्ल्ड कप एसिया क्षेत्र छनौटमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गरिरहेको छ टस जितेर बहराइनले अहिले ब्याटिङ गरिरहेको छ यसअघि सन् दुई हजार बाइसमा भएको प्रतिस्पर्धामा नेपालले बहराइनलाई आठ विकेटले पराजित गरेको थियो नेपालले अघिल्लो खेलमा मलेसियामाथि पाँच रनको रोमाञ्चक जित हासिल गरेको थियो बहराइनले भने कतारमाथि पाँच विकेटको जित निकालेको थियो यस्तै भूटान र कतार एवं मलेसिया र यूईले पनि आजै प्रतिस्पर्धा गरिरहेको छ हवस् त यिनै प्रसंग सँगै मध्याह बाह्र बजेको कान्तिपुर डायरी सकियो खिलनाथ र पूजनी विदा हुन्छौ नमस्कार